अघि यहाँ पत्रकार साथीहरूले पनि भन्नुभयो, थुप्रै पत्रिकाहरू बन्द भइसकेका छन् र अहिले चलिराखेका पनि सङ्कटमा छन्। अब पत्रकारिता या सञ्चार माध्यमहरू कहाँ केन्द्रित हुँदै गएको देखिन्छ भने, कि त राज्यको एउटा सानो हिस्सा वरिपरि केन्द्रित भएर जाने, कि त विदेशीहरू या बाहिरबाट लगानी हुने या माथि अर्को ढङ्गले लगानी हुने क्षेत्रबाट मात्रै चल्ने, जस्तो जनताको कुरा बोल्ने, जनताको कुरा लेख्ने र स्वतन्त्र प्रकारले पत्रकारिता गर्न चाहने होइन, यो व्यावसायिक ढङ्गले पत्रकारिता गर्ने होइन हाम्रा चाहिँ युवाहरू या पत्रकारहरू या पत्रकार व्यवसायीहरू चाहिँ खतरामा पर्दै गएको, सङ्कटमा पर्दै गएको, चलिराखेका पनि अब बन्द गर्नुपर्नेतिर गइराखेको भन्ने कुरा नै सत्य हो, त्यो देखिन्छ। भन्नुहोस् न त, यी सबै कारण के हो त? यो जस्तो आर्थिक मन्दीको कुरा छ, यी सबै कुरा छ, हामीले के भने अघि यहाँ भन्नु पनि भयो, यसको मेन कारण भनेको राजनीतिक स्थिरता नै नेपालमा भयो। तपाईँले हेर्नुहोस् न, एउटा सानो उदाहरण चुनाव भएको कहिले हो, मङ्सिरमा हो होइन, पर धेरै उता नजानु, अहिलेकै कुरा गर्नुहोस् न, मङ्सिरमा चुनाव भएको तर अहिलेसम्म सरकार बनिसकेको छैन होइन, मन्त्रालयहरू पुरा फालाफाल छन् होइन, तपाईँको उताउता हुत्याको कुरा छन्, कोही के भनेको छ कोही के भनेको, सरकार नै छैन नि। एक प्रकारले प्रधानमन्त्रीले 16 मन्त्रालय हेर्ने समय पनि थियो, त्यो लामो एक दुई दिनको कुरा ठिकै छ, तर लामो समय हेर्नुपर्ने बाध्यता अब हुँदाहुँदा आजभोलि त के चर्चा भइसकेको छ भने, यो सरकार पनि कति महिना कति दिन भने जस्तो बाहिर घोषितै ढङ्गले पनि 2 भने मान्छे टिप्पणी पत्रकार साथीहरू नै गरिराख्नु भएको होइन, अरू तपाईँको सङ्कटकै कुरा हेर्नुभयो भने कतिखेर के हुन्छ भने जस्तो चलिरहेको छ होइन, अब हतार भएका साथीहरू दौरा सुरुवाल अर्को ढङ्गले सिलाउनु पर्ने जस्तो पनि भइसकेको छ फेरि त्यहाँ, हामी त्यो देख्छौँ नि, अर्को केही तयारीमा लागिराख्नु भएको छ, अर्कोले चाहिँ टाइट गरी कस्ने कुरा आयो नारा होइन, बेसरी दौरा सुरुवाल कस्ने कुरा आयो, यो जो नेपालको चाहिँ परिवेश छ त यसले के देखाउँछ त भन्दाखेरि, यो अस्थिरता नै मुख्य कारण हो। 15 टाइम झडै झडामा बित्ने कि हामीले जनतालाई दोष दिन मिल्छ कि हाम्रो पार्टीलाई